ऊ पनि आइरहेको थियो। म अर्को क्लासमा थिएँ कि, अर्को क्लास लिइरहेको, अर्को भनेको एपेक्सको क्लासमा। तर तपाईँले जोइन गरेको चाहिँ देखिरहेको हुन्थ्यो अरे के, त्यो ट्वाङ ट्वाङ गरेर आइरहेको हुन्थ्यो। अनि फेरि आएको गएको देखिन्थ्यो। अब फेरि मैले कुरा गर्नु मिलेन है। ल ठिकै छ। अनि दसैँ कस्तो बित्यो त? ठिकै सर। राम्रै भयो, रमाइलो भएन? हजुरको? ठिकै छ। के रमाइलो त के हुनु, यस्तै त हो नि दसैँ यसपालिको। त्यति धेरै राम्रो त होइन। अब यो कोरोनाको दसैँ भयो, लक बाहिर साहिर त्यति जान त्यति फिजिबल भएन। ल ठिकै छ। अब मलाई भन्नुहोस् त, हामी कहाँ थियौँ त, के परिरहेको थियौँ? मैले त वहीँ बिर्सेँ। कहाँसम्म पुगेको थियौँ? एकछिन टपिकहरू भन्नुहोस् त। हामी कुन टपिकमा थियौँ? हाइपोथेसिसको च्याप्टर 3 सम्म सकियो सर। कस्तो भन्नुहोस् त? हाइपोथेसिसको च्याप्टर 3 सम्म सकियो। च्याप्टर 3 भनेपछि कपी हेरेर भनौँ त, के प्रोपोर्सनको सकेको भर्खर? आज हामीले डिफरेन्स बिट्विन टु मिन वाला चाहिँ गर्नुपर्ने हो। प्रोपोर्सन सम्म सक्यौ। प्रोपोर्सन सम्म सकाएर जे टेस्ट अफ हाइपोथेसिस प्रोपोर्सन सक्यो। अब हजुर हजुर सबैको कपीमा बाबु ट्रान्स उठ जाऊ। सबैको टपिकमा त्यही हो त, एकचोटि हेर्नुहोस् त। हेर्नुहोस् त, हो त्यही हो, सबैको त्यही हो। प्रोपोर्सन सक्यौ र हामीले। सर त्यो 2 मिन वाला जेड टेस्टको च्याप्टर 4 को पनि फर्मुला लेखाइसक्नु भएको छ सर। च्याप्टर 4 को पनि कुराहरू सुरुवात गरिसकेका छौँ। कुनै हिसाब गरेछौँ? हजुर 1 नम्बरको गरेछ सर। 1 र 6 को प्रोपोर्सनबाट सकेर कम्प्यारिजन अफ मिनको जी टेस्टको चाहिँ सुरु गरेको। हजुर हजुर हो सर। 1 नम्बर र 6 नम्बर गरेको छ। म एकचोटि अब सेयर गर्छु। ल एकचोटि सेयर गर्छु है त। अनि मलाई भन्नु है यो के गरेको, मैले पनि बिर्सेँ। अब हेरौँ। खै त सेयरै गर्न नसक्ने भयो त के हो यो? नो फाइल।
के आएको छ र छैन है? अघि सेयर त भएको थियो सर। फाइल आएको थियो र? हजुर क्वेसन आएको थियो। क्वेसन आइसकेको थियो? हजुर। ल एकचोटि फेरि एकचोटि हेर है त के हो त, मैले त गर्नु नजानेको हो कि क्या बिर्सेर भगवानहरू के भयो, जिन्दगी त बरु गाह्रो भयो त यो। ल अहिले आएको छ? अहिले छैन सर। अब छैन अझै आएको। के भयो? अब आयो सर। आयो होइन, देखियो होइन? ल हजुर। ओके। अब यहाँ हेर्नुहोस्, तपाईँले भनेको अनुसार 1 नम्बरको गरेको हो। यो 1 हिसाब र गरेको 6 सर। 1 यो गरेँ यसको सर। 1 ओके 1 चाहिँ 6 पनि हामीले गरेँ। टु टेल गर्यो होइन, लेफ्ट टेल गर्यो। ओके त्यसपछि 6 राइट टेल गर्यो, लेफ्ट र राइट गर्यो। ए टु टेल पनि एउटा गरौँ है त। ल 1 गरेको 2 नम्बर हेरौँ ल त है त। 1 र 6 मात्र गरेको हो। हजुर। यसको फर्मुलाहरू याद छ? ल मलाई पिन गर्नुस्, बोर्ड देखेको छ? तपाईले बोर्ड देखेको छ? मलाई देखेको छ? छ सर। ओके म बोर्डमा यो फर्मुला लेखेको हैन त। g is equal to x1 bar minus x2 bar by sigma 1 square by n1 sigma 2 square by n2 under root। यो फर्मुला हामीले युज गरेको याद छ है? छ सर। ओके ल अब सबभन्दा पहिला 2 नम्बरको क्वेशन हेरौँ है त। मैले फर्मुला यो लेख्दिएँ, तपाईहरुले याद छ भन्ने एडमिसनमा ल। 2 भन्छ the operation manager at a light bulb factory wants to determine whether there is any significance in the mean life expectancy of bulbs manufactured on 2 different types of machine। दुईटा मेसिनबाट चाहिँ दुईटा बल्ब चाहिँ म्यानुफ्याक्चर हुने रहेछ है त। the population standard deviation of machine 1 is 110 hour and of machine 2 is 125 hour। A random sample of 25, here are the 25. A random sample of 25 light bulb from machine 1 indicate a sample mean of 375 hours and a similar sample of 25 from machine 2 indicate a sample mean of 362 hours। Using 5% level of significance, is there any evidence of difference in the mean life of bulb produced by 2 types of machine भनेर भन्यो। अब यहाँ sample size कति कति दिएको छ भन्नुस् त machine 1 र machine 2 को? machine 1 machine 2 machine 1 को n1 कति छ? कति छ बाबु? फर्स्ट मेसिन अ र्यान्डम स्याम्पल अफ कति भनेछ हेर त? 25 अफ हैन, यहाँ छ अ र्यान्डम स्याम्पल अफ यो हेर त द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्छ लानु सक्छ स्याम्पल मी। और मेरोमा आएन पिन गर्दाखेरि पनि। ए ल म यो स्टप गरिदिन्छु अहिलेलाई है। ल अहिले अहिले मलाई देख्यो? आएको छैन। अब देखिन्छ मलाई? अहिले चाहिँ मेरोमा देखियो बल्ल। के भयो त यो? देखिरहेछ सर, उनीहरुको त नेटको प्रब्लम होला। ए नेटको हुन सक्छ। देखिया छ?
होइन मैले नि। ल एन मात्र आइरहेछ त अहिलेसम्म। ह कि एन मात्र आइरहेछ क्या तपाईँको नाम? एन मात्र n1 यो आयो n1 = 25 हो होइन हौ सर, तपाईँको नामको के एन मात्र आइरहेछ क्या पिन गर्दाखेरि नि। ए हो के भयो त यो के नेट अरु अरु कसले कसले सर देखाछ मेरोमा त आइरहेको छ। एनिसाको आयो मेरा पनि आइरहेछ। मेरोमा अनिसा पनि आइरहेछ सर। अनिता असीम बाबुराम विपिन दिपिसा आइरहेछ सर। दिपिसा आइरहेछ जीवन सर हाम्रो लक्ष्मी नेट स्लो भयो भने त्यस्तो हुँदो रहेछ कि कोही कोही बेला। प्रशान्तहरु आइरहेको छ सर। आइरहेछ अरे भनेपछि अब के गर्ने त बा ल मैले केही नेटको अलि स्लो भएर हो कि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ म भन्दै गर्छु गरौँ त है त सो n1 = 25 हो आयो सर बल्ल। आयो हजुर। अब हेर n1 = 25 n2 = 25 हो ल भन्नुस् त क्वेशनमा x1 बार कति छ त फर्स्ट मेसिनको मिन कति छ एभरेज कति छ भनु 370. A random sample of 25 light bulb from machine 1 indicate a sample mean of 375 hours. Now, the population standard deviation of 1 is sigma 1 is 110 hours. And machine 2 goes 125 and similar sample of 25 from machine 2 indicates sample mean of 362 hours. Let's go population standard deviation 125 hours. At 5% level of significance, alpha is 5%, 0.05. And के भन्छ त is there any evidence of differences भनेर दियो ल अब सुन्नुस् अब मलाई एउटा कुरा भन्नुस् त यहाँ स्याम्पल साइज त 25 मात्रै छ दुईटैमा त्यो 25 हुँदाखेरि पनि किन त यो जीटीएस भएको हो त हाम्रो त थ्योरीमा के भनेको थियौ त स्याम्पल साइज 30 भन्दा बढी हुनु पर्छ भन्ने गरेका थियौ त तर यहाँ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ नि त वाह हो किन त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएकोमा केसमा के हुन्छ त स्याम्पल साइज सानै भए तापनि हामी के गर्छौं त जीटीएस गर्छौं याद छ है त्यो अब हुन त धेरै ग्याप भयो याद नहुन सक्छ तर कारण चाहिँ के हो त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको हुनाले यो जीटीएस भयो ठीक छ हजुर ठीक हो यस सर सबैलाई ठीक छ ओके ल भनेपछि यो जीटीएस दिएको कुरा थाहा भयो हैन तपाईले देखिराख्नु भएको छ भन्ने अजम्पसनमा अब के गर्छौं त Is there any difference in the light bulb manufactured by the two machines भनेको छ नि यो डिफरेन्सेस भनेपछि यसको सिम्बल के हो मैले एउटा पनि यो लेख्नु पर्छ हेर्नुस् है नलमा के हुन्छ इक्वल साइन अल्टरनेटिभमा के हुन्छ नट इक्वल साइन यो पनि याद गर्नुस् ल ओके सो डिफरेन्सेस भनेको यो 6 वटा साइन मध्ये कुन हो नट इक्वल भेरी गुड नट इक्वल भनेपछि कुन हाइपोथेसिस टेस्ट गर भनेको अल्टरनेटिभ नट इक्वल भनेको त के हो त अल्टरनेटिभ हो नि h1 नट इक्वल भनेको h1 भनेपछि हामीलाई टेस्ट गर भनेको चाहिँ के हो त अल्टरनेटिभ हाइपोथेसिस हो याद छ है हामीले पढेको थ्योरीहरु लक्ष्मी भगवान सबैले बुझिरहेछ प्रनिशा अनिशा अनिता असीम बाबुराम देपिसा इनिशा गोविन्द बुझिरहेछ सर
यो नल अल्टरनेटिभको कसरी लेख्ने सबै पहिला गरेको याद गर्नुस् है। ओके, सो हामीले अल्टरनेटिभ हाइपोथेसिस दियो भनेपछि अब हामी के गर्छौँ त नलको स्टेटमेन्ट र अल्टरनेटिभ लेख्छौँ हैन। नल अल्टरनेटिभ यसो गर्छौँ है। सबभन्दा पहिला जहिले पनि के लेख, फर्स्ट पपुलेसनको प्यारामिटर लेख भनेर अस्ति कुरा गरिसक्यौँ होला। जहिले पनि सुरुमा के लेख्ने, μ1 हो हजुर, यो याद छ? यस सर। प्रनिसाले मात्र हो कि अनिसाले पनि हो कि अनिताले हो कि सबैले बुझ्या हो नि? एनिसा? यस सर, बुझिरहेछु सर। ओके, μ1 छ। अल्टरनेटिभ भनेको चाहिँ ग्रेटर साइन, डिफरेन्स सरी के डिफरेन्सेस भनेको नट इक्वल साइन भनेपछि नट इक्वल साइन कहाँ लेख्नु पर्यो? अल्टरनेटिभमा यहाँ नट इक्वल लेख्नु पर्यो। कस्तो लेख्नु पर्यो त? μ2 यहाँ नट इक्वल छ भने माथि के लेख्नु पर्यो त? इक्वल्स μ2 हो। यो ठीक छ? यति ठीक छ? ठीक छ सर। अनि कहाँ फोकस गर्ने भनेको थियौ मैले जहिले पनि? अल्टरनेटिभमा। जहिले पनि यताउता दायाँ बायाँ नयाँ अल्टरनेटिभमा फोकस गर भनेको थिएँ, याद छ होला है? अल्टरनेटिभको साइन के छ? नट इक्वल। नट इक्वल भएपछि नल हाइपोथेसिस हो कि अल्टरनेटिभ, सरी नट इक्वल भएपछि वन टेल कि टु टेल? टु टेल सर। टु टेल। टु टेल भएपछि लेफ्ट राइट कहाँ कहाँ जान्छ? दुवै साइड। टु टेल भएपछि के हुन्छ? यहाँ लेफ्टमा पनि राइटमा पनि हैन? ए जाऊ त उता। दुईटैतिर हो, लेफ्ट राइट दुईटैतिर हो टु टेल। ठीक हो? हो सर। अब यो दुईटैतिर गइसकेपछि यो अल्फाको भ्यालु के हुन्छ र हाम्रो दुई सन्तान भयो भन्ने कुरा गरेको थियो नि अस्ति, याद छ? वन टेल छ भने एक ठाउँमा मात्र राख्ने। यो त जी टेस्ट हो। दुईतिर भएपछि यो 5% छ भने यता कति पर्सेन्टेज लेख्छौँ हामी? 2.5। यता पनि 2.5। बिचमा कति हुन्छ त? 47.5 भनेको 0.475। 0.475 हो हजुर? गोविन्द हो सर। अब मलाई भन्नु 0.475 को लागि जी भ्यालु कति हो? याद छ कि छैन फेरि? जीरो 0.475 को लागि जी को भ्यालु कति हो? हो 1.96 त अब कन्ट्रै हुनु पर्थ्यो है। ल 1.96 यता -1.96 यता +1.96 भनेपछि यो बीचमा पर्यो भने हामी के गर्छौं? नल हाइपोथेसिस एक्सेप्ट गर्ने। यो भन्दा यता पर्यो भने हामी के गर्छौं? नल हाइपोथेसिस रिजेक्ट गर्छौं। अब एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्नको लागि अब फर्मुला के त? g = x1 बार माइनस x2 बार बाई सिग्मा 1 स्क्वायर बाई n1 सिग्मा 2 स्क्वायर बाई n2 गरेको यो भ्यालु निकाल्नुस् त कति आउँछ? सर त्यो x बार 1 माइनस x बार 2 को होल स्क्वायर हैन फर्मुलामा? कसको? x बार 1 माइनस x बार 2 को होल स्क्वायर लेखेको छ। x1 x बार 1 माइनस x बार 2। x1 बार माइनस x बार x2 बार ठीक छ। होल स्क्वायर हुँदैन। x1 बार माइनस x2 बार अंडर रूट डिवाइडेड बाई सिग्मा 1 स्क्वायर बाई n1 प्लस सिग्मा 2 स्क्वायर बाई n यो स्क्वायर हो। सिग्मा 1 यो सिग्मा 2 को स्क्वायर। माथि चाहिँ x1 बार माइनस x2 बार मात्र स्क्वायर हुँदैन माथि चाहिँ। ए सर थ्यांक यू सर। है त्यो स्क्वायर चाहिँ हुँदैन ल। मैले स्क्वायर लेख्दै थिएन होला। खोइ मैले चाहिँ लेखेर चाहिँ सर थिएन होला। ए ल यो हुँदैन है। x1 बार माइनस x2 बार मात्रै डिवाइडेड बाई सिग्मा 1 को स्क्वायर डिवाइडेड बाई n1 प्लस सिग्मा 2 को स्क्वायर डिवाइडेड बाई n2 को रूट। ल यो गर्दाखेरि कति भ्यालु आउँछ एकचोटि हेर्नुस् त। यसबाट जी को भ्यालु कति आउँछ?
0.39 होला 0.39 प्लस 0.39 भनेपछि अब कहाँ पर्यो त एक्सेप्टमा पर्यो कि रिजेक्टमा पर्यो यहाँ पर्यो डिसिजन के हुन्छ एक्सेप्ट नल हाइपोथेसिस ओ भेरी गुड यो कसले भनेको यो बाबुराम सर बाबुराम सरले ल बाबुराम भने त तगडा हुन्छ नि भन्छ हैन ओके ल डिसिजन हाम्रो एक्सेप्ट नल अब भन्नुस् एक्सेप्ट नल त भयो डिसिजन हामीलाई दिएको केमा छ त अल्टरनेटिभ नल एक्सेप्ट गर्यो भने अल्टरनेटिभ के हुनु पर्यो रिजेक्ट गर्नु पर्यो भनेपछि देयर इज डिफरेन्स इन द के भन्छ म्यानुफ्याक्चर देयर इज डिफरेन्स इन द के भने सोधेछ पैसा क्वेसन एक्चुअली है डिफरेन्स इन द मिन लाइफ अफ बल्ब produced by the two types of machine भन्यो के हो त absolutely false भन्नुभयो there is difference in the mean life of the light bulb manufactured by the two machine is absolutely false त्यो दुईटाको बीचमा डिफरेन्स भन्ने कुरा चाहिँ absolutely चाहिँ के हो त गलत हो भन्ने कुरा भयो ठीक छ ठीक छ यहाँसम्म ठीक छ सर ल यो थर्ड यो त हिसाब यो भयो है अब यस गरौँ नत्र तीनवटा हिसाब त सकिएको हो तर पनि यो डिफरेन्स बिट्विन टु मिन्सको अर्को पनि एउटा हिसाब गरौँ है तपाईहरुले फेरि कन्फ्युजन हुने चान्सेस देखियो ल देखियो हैन ल 8 नम्बर एकचोटि हेरौँ न ल के भन्छन् है त 8 नम्बरको क्वेशन हेरौँ ल In 2003 the Financial Accounting Standard Board was considering a proposal to require company to report the potential effect of employee stock option on earning per share EPS मा कस्तो इफेक्ट पर्छ भनेर हेरिरहेको छ फाइनान्शियल हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको हैन अनुसार a random sample of 41 हेर त हाई टेक्नोलोजी फर्म ल के भयो देखिरहेछ फेरि एकैचोटि फ्लिप भयो त देखिरहेछ सर ल अब हेर्नुस् त random sample of 41 high technology firm revealed that the new proposal would reduce EPS by an average of 13.8%. भनेपछि हेर्नुस् त यो 41 भनेको स्याम्पल साइज दियो यसको एभरेज कति छ त 13.8% ले रिड्युस हुन्छ भन्ने दिएको छ यसको एभरेज चाहिँ 13.8% with a standard deviation of 18.9%. दुईटै पर्सेन्टेजमा दिएको छ ओके A random sample of 35 producer of consumer goods अगाडिको चाहिँ हाई टेक्नोलोजी फर्म भयो अहिलेको चाहिँ के हो त 35 नम्बर चाहिँ consumer goods so that the proposal would reduce EPS by 9.1% on an average with a standard deviation of
7%. अब यहाँ दिएको इन्फर्मेसन के भयो त भन्दाखेरि है म यहाँ लेख्छु ल फर्स्ट कस्तो स्याम्पल छ त हाइटेक भयो हाइटेक को N1 कति दिएको छ हाम्रो हेर त 41 यसको X1 बार हामीलाई दिएको छ कतिले रिड्युस हुन्छ 13.8% यसको सिग्मा 1 दिएको छ स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको छ 18.9% मा दिएको छ हाइटेक पछि कन्ज्युमर गुड्स भन्ने छ ओके कन्ज्युमर गुड्स को N2 कति छ 35 दियो अनि यसको एभरेज कतिबाट रिड्युस हुन्छ भने छ 9.1 X2 बार भनेको 9.1% मा दिएको छ र यसको सिग्मा 2 कति दिएको छ 8.7 ल 8.7% मा दियो On the basis of this sample, is it reasonable to conclude at 10% level of significance? Alpha चाहिँ 0.10 that Financial Accounting Standard Board proposal will cause a greater reduction in APS of high technology firm than for producer of consumer goods. अब यहाँ हेर्नुस् र reduction भनेछ कसको reduction भनेको छ त high tech than consumer goods भनेर भन्यो high tech than consumer goods भनेर भनेछ म यसलाई स्टप गरिदिन्छु है यहाँ हेरौँ ल अब देखियो हैन N1 41 N2 35 X1 bar 13.8% reduction in EPS X2 bar 9.1% consumer goods को sigma 1 80 दिएछ sigma 2 80 छ alpha 10% reduction in high tech than consumer goods भनेर भन्यो ल यो भनेको कस्तो हो त कसको रिडक्सन भनेको छ हाई टेक को रिडक्सन कसरी लेख्ने त क्वेशनमा फेरि एकचोटी पढ्छु हेर्नुस् त FA proposal will cause greater reduction in EPS for high technology firm than for producer of consumer goods. High tech को चाहिँ greater reduction हुन्छ रे कसको भन्दा त consumer goods को भन्दाखेरि यो भनेको कसरी लेख्ने त mu1 is greater than mu2 हो कि mu2 is greater कसको reduction हुन्छ भने छ कसको reduction हुन्छ हाई टेक को एकछिन है एउटा सानो फोन आछ ओके ल हेर्नुस् त भनेपछि रिडक्सन इन हाई टेक्नोलोजी देन कन्ज्युमर गुड्स भनेपछि हाई टेक्नोलोजी को चाहिँ के हुन्छ त रिड्युस हुन्छ भनेको छ हाई टेक्नोलोजी भनेको चाहिँ हामीले चाहिँ mu1 भयो हैन कन्ज्युमर गुड्स को चाहिँ के भयो त mu2 भयो हाई टेक्नोलोजी मा चाहिँ के हुन्छ त कन्ज्युमर गुड्स को भन्दा कम हुन्छ भनेर भनेछ यो हो सिम्बल mu1 is less than mu2 हो अनिसा हो सर यही हो जस्तो लाग्छ हैन लेस देन अथवा ग्रेटर देन जे भए पनि के हुन्छ त यो त के हो त अल्टरनेटिभ हाइपोथेसिस हो यो भनेको त के हो त यो जुन दिएको छ यो भनेको त अल्टरनेटिभ हाइपोथेसिस भयो अब हामी यहाँ लेख्छौं नल अल्टरनेटिभ भनेपछि यहाँ mu1 यहाँ पनि mu1 लेस देन mu2 यो ग्रेटर देन इक्वल्स टु mu2
ठिक हो यो लेखेको मिलेन कि क्या हो यो दुईटाको डिफरेन्स त पोजिटिभ हुनुपर्छ त ग्रेटर लेस देन छ त भनेको मिलेन कि क्या हो हामीले हेर त बाबुरामहरु त्यो क्वेशनमा भनेको अनुसार यो मिलेन कि एकछिन है ग्रेटर भनेको छ कि अरे पक्नुस् है पक्नुस् ग्रेटर भनेको छ रिडक्सन त रिडक्सन मात्र लेखेँ कि मैले यो त ग्रेटर रिडक्सन हो सरी ग्रेटर रिडक्सन यो त इपिएस मा त रिडक्सन यो दुईटै हो ग्रेटर भनेको छ है सरी ग्रेटर रिडक्सन भनेको छ नि त त्यही भएर नमिलेको ग्रेटर भनेपछि के हो त μ1 को ग्रेटर देन μ2 हो ग्रेटर रिडक्सन इन इपिएस भनेको छ नि त यहाँ हेर त क्वेशनमा proposal will cause a greater reduction in EPS रिडक्सन त EPS मा भइ नै रहेको छ पहिलेदेखि नै फर हाई टेक्नोलोजी को ग्रेटर हुन्छ भन्छ सो μ1 इज ग्रेटर देन μ2 भनेको छ यो अल्टरनेटिभ नै हो अब यहाँ लेख्नु पर्छ यस्तो सरी है μ1 इज ग्रेटर देन μ2 ग्रेटर रिडक्सन भनेको हुनाले यहाँ चाहिँ μ1 इज लेस देन इक्वल्स टु μ2 यस्तो होला अल्टरनेटिभ ठीक छ हजुर यतिसम्म ठीक छ ग्रेटर भन्ने वर्ड छुटेछ के त्यहाँ मैले पढ्नमा रिडक्सन मात्र राखेँ रिडक्सन भनेको लेस हो तर ग्रेटर रिडक्सन भनेको छ ग्रेटर भनेपछि ग्रेटर देन अल्टरनेटिभ हो अनि लेस देन इक्वल्स टु भयो अब हाम्रो फोकस कहाँ हुन्छ अल्टरनेटिभमा अल्टरनेटिभको साइन के छ ग्रेटर भनेपछि वान टेल कि टु टेल वान टेल राइट अल्फाको भ्यालु कति दिएको छ 10% यो 0.10 छ भने यो 0.40 ल 0.40 को लागि जी को भ्यालु याद छ कसैलाई याद छ हजुर टेबल देखाउनु पर्छ कि हेर्नुहुन्छ कसैले याद छ भने 1.28 मा हेर्नुस् ल 1.28 हेर्नुस् त 1.28 मा 0.40 ठ्याक्कै आउँदैन ठ्याक्क 0.40 को नजिकको 1.28 मा हेर्नुस् त कसैले हेर्यो सर 0.3997 हो 0.3997 चाहिँ 1.28 मा आयो अब त्यो 1.29 मा चाहिँ 0.4015 छ यस सर कति छ मलाई थाहा छैन त्यो 0.4015 छ भने यो दुईटामा सबभन्दा नजिक त 0.3997 हो भने त 1.28 मा लिनु पर्यो ओके 1.28 चाहिँ लियो है त 1.28 अब साइन के छ र यसको साइन भनेको त ग्रेटर छ भनेपछि यो भन्दा ग्रेटर यता भयो भने के हुन्छ त रिजेक्ट हुन्छ यो भन्दा यता आयो भने चाहिँ हामी एक्सेप्ट गर्छौं अब एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ भनेर हेर्नलाई g = x1 बार minus x2 बार by sigma 1 square by n1 sigma 2 square by n2 गरेर यो फर्मुला राख्नुस् त कति आउँछ भ्यालु हेरौं यसको भ्यालु हेर्नुस् त कति आउँछ ल कति आयो
1 point कति आयो? यो निकाल्न टाइम लाग्यो र के बनाउन सक्दैन? म्याथ्सको पर त सर के म्याथ्सको रे साइन्सको आज टेस्ट छ। कति बजे हो साइन्सको क्लास थाहा छ? 12 बजे। म आउनुपर्छ? फोटो सोटो खिचेर राखिदिनु पर्छ फेरि त्यहाँ साइन्सकोमा। के भन्थ्यो? ल कति आयो त बाबु? बाबुराम, लक्ष्मी, 0.43 0 point? किताबमा चाहिँ कति आएको छ हेर्नुहोस् है। किताबको आन्सर चाहिँ कति छ? 1.367 छ। अब आन्सर मिल्न त मिल्छ होला। 1.367 1.43 आउँछ। ल 1.43 ल भनौँ न यस्तै 1.43 छ भने 1.43 राखौँ त ल। त्यो हिसाबै गर्ने हो, एउटै भ्यालु आउँछ। यो माइनस यो गर्ने 13.8 माइनस 9.1 गर्नु है। फेरि पर्सेन्टेजमा राख्नु परेन ल, सबै पर्सेन्टेजमा दिएको हुनाले 13.8 माइनस 9.1 डिफरेन्सेस आउँछ। अनि त्यसपछि आएर सिग्मा भनेको 18.9 को स्क्वायर डिवाइडेड बाई 41 प्लस 8.7 को स्क्वायर डिवाइडेड बाई 35 को रुट गरेर क्याल्कुलेसन गर्ने आइहाल्छ। ल 1.43 आयो भने कहाँ पर्यो त? 1.43 त रिजेक्सनमा पर्यो यता। सो हाम्रो डिसिजन के हुन्छ? रिजेक्ट नल हाइपोथेसिस दिएको अल्टरनेटिभमा छ भने अल्टरनेटिभ के गर्नु पर्यो त? एक्सेप्ट गर्नु पर्यो। भनेपछि देयर इज ग्रेटर रिडक्सन इन एभरेज एपीएस अफ हाई-टेक कंपनी देन कंज्यूमर कंपनी अफ कंज्यूमर गुड्स भनेर एब्सोल्युटली ट्रू भन्नु पर्यो। ठीक छ? ल यो चाहिँ हाम्रो 4th को च्याप्टर भयो है। 4th च्याप्टर को चाहिँ यसरी हामीले सुरुवात गर्यौं। आज फर्स्ट डे भएको हुनाले अब अर्को च्याप्टर छ। हाम्रो 7 वटा च्याप्टर छ। 7 वटा च्याप्टर मध्ये हामीले 4 वटा च्याप्टर चाहिँ गर्यौं। फर्स्ट जी टेस्ट थियो, त्यसपछि टी टेस्ट भयो, त्यसपछि प्रोपोर्सन भयो, त्यसपछि आजको अस्ति र आज गरेर चाहिँ कम्प्यारिजन अफ मीन फर जी टेस्ट भयो। अब अर्को च्याप्टर भनेको कम्प्यारिजन अफ मीन फर टी टेस्ट। कम्प्यारिजन अफ मीन फर टी टेस्ट। टी टेस्ट को मीन को कम्पेयर गर्ने। तपाईहरुको हाम्रो चाहिँ जाँच अहिले यति भनेर त भनेको छैन नि है। तपाईहरुको अस्ति जाँच भइसक्यो छ कि छैन? अस्तिको त भइसक्यो। इन्टरनल लिइसक्यो नि हैन? त्यसको कपी मका तपाईले अनि के असाइन सबमिट गरेछ कि छैन? त्यही दिन सबमिट गर्नुपर्छ। एक्चुअली सोधौँला म के रहेछ, मैले जाँच्नु त पर्यो नि त हैन र? हजुर। असाइनमेन्ट जस्तै त होला नि हैन त्यो? क्वेशन आएको थियो अनि हामीले कपीमा गरेर अपलोड गरिदिएको थियो। अपलोड फोटो खिचेर अपलोड गरिदियो? हजुर। फेरि त्यसपछि त्यो भयो नि त हैन? के रे? म्यामलाई सोध्नु एकचोटी, हामीले टिममा नै अपलोड गरेको। टिममै गरेछ ल म अब फेरि जाँच यो के भन्छ दशैंको बिरासिरा भयो त्यसकारण त्यति थाहा भएन होला। ल ठिकै छ ल। ओके, अब हामी के गर्छौं त भन्दाखेरि कम्प्यारिजन अफ मीन गर्ने, तर कसको लागि त? टी टेस्टको लागि। त्यसको आज फर्मुला अलिकति यो जी टेस्टमा न अलिकति बढी फर्मुला छ ल, एकचोटि हेरौँ है। ल यो जी टेस्टको चाहिँ कम्प्यारिजन अफ मीन चाहिँ यसरी गर्ने भयो है। अब कम्प्यारिजन अफ मीन फर टी टेस्ट चाहिँ अब के गरौँ? कम्प्यारिजन अफ मीन
फर टी टेस्ट। अब टी टेस्टको लागि के हुन्छ हेर्नुस् त, यहाँ पनि दुईटा स्याम्पल, यहाँबाट N1, यहाँबाट स्याम्पल N2 लिन्छौँ है, N1 र N2 लिन्छौँ। यहाँ के हुनु पर्यो त, अब टी टेस्ट हुनको लागि दुईटैको स्याम्पल के हुनु पर्यो, लेस देन 30 हुनु पर्यो। इभन N1 प्लस N2 को स्याम्पलको साइज गर्दाखेरि पनि लेस देन 30 हुन्छ। यहाँ पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन चाहिँ दिएको हुँदैन। यहाँ चाहिँ के दिन्छ, अब स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्नु है, भेरिएन्स लिएको है त। S1 मात्रै भयो भने स्ट्यान्डर्ड डेभिएसन, स्क्वायर लियो भने भेरिएन्स, S2 स्क्वायर। ठीक छ। यसको मिन x1 बार, यसको मिन x2 बार दिने त्यही हो। अगाडि चाहिँ हामीले सिग्मा 1 लेखेका थियौँ, सिग्मा 2 लेखेका थियौँ। अब यहाँ चाहिँ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन र स्याम्पलको दुईटैको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन और स्क्वायर गर्यो भने भेरिएन्स हुन्छ, यति मात्रै हो। अब यसको लागि चाहिँ फर्मुला मात्र दिन्छु ल आज। यसको हिसाब चाहिँ हामी नेक्स्ट डे गर्नु। हाम्रो नेक्स्ट डे कहिले हो? अब फ्राइडे कति बजेमा छ? 7 पूजा के भन्दै थियो यहाँ? फ्राइडे 6:30 बजे छ। 6:30 बजे। ओके ल, 6:30 बजे ठिक छ। हाम्रो पूजाको आज सोर्स सुनेको थिएन, सोर्स सुन्न पाइयो ल, ठिक छ ल सुन। अब हेर यसको फर्मुला अलिक कम्प्लेक्स छ, हेर्नुस् है त। टी टेस्टको डिफरेन्स बिट्विन मिनको लागि है, गयो पनि हेर्नु ल। x1 बार माइनस x2 बार नै हो, डिवाइडेड बाई sp स्क्वायर 1/n1 प्लस 1/n2 को रूट, वेयर फेरि sp स्क्वायर को फर्मुला फेरि अर्कै छ, n1 minus 1 s1 स्क्वायर प्लस n2 minus 1 s2 को स्क्वायर डिवाइडेड बाई n1 plus n2 minus 2। यसको नाम चाहिँ हो पूल एस्टिमेट अफ भेरिएन्स। यसको नाम चाहिँ हामी भन्छौं पूल एस्टिमेट अफ भेरिएन्स, पूल एस्टिमेट अफ भेरिएन्स भन्छौं। हेर्नुस् त, टी टेस्टको लागि x1 बार माइनस x2 बार डिवाइडेड बाई sp स्क्वायर, एउटा नाम नयाँ आएको छ, sp स्क्वायर 1/n1 प्लस 1/n2 को ब्राकेट क्लोज गरेर रुट गर्ने। यो sp स्क्वायर को नाम चाहिँ के हो? sp स्क्वायर को फेरि निकाल्ने तरिका n1 minus 1 s1 स्क्वायर प्लस n2 minus 1 1 हो है, यो पनि 1 हो ल। n1 minus 1 यहाँ n2 minus 1, यहाँ s1 स्क्वायर प्लस यहाँ s2 स्क्वायर डिवाइडेड बाई n1 प्लस n2 minus 2। यसलाई हामी डिग्री अफ फ्रिडम भन्छौँ, एकछिनमा एक्सप्लेन गरौँ ल। र sp स्क्वायर हामी भन्छौँ पूल एस्टिमेट अफ भेरिएन्स। अब यसको मिनिङ चाहिँ कस्तो हो हेर्नुस् त, तपाई हामीले टी टेस्टको गर्नको लागि सबभन्दा पहिला चाहिँ यो फर्मुलामा sp स्क्वायर निकाल्नु पर्यो। sp स्क्वायर निकाल्नलाई n1 minus 1 s1 स्क्वायर यो गरेर निकाल्नु। अनि यो निकालिसकेपछि बल्ल टी को भ्यालु यसमा राख्नु पर्छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दा डिग्री अफ फ्रिडम चाहिँ अलि फरक छ ल। हेर्नुस् त, यो n1 भयो नि, यसको n1 को डिग्री अफ फ्रिडम n1 minus 1 भयो, n2 को डिग्री अफ फ्रिडम n2 minus 1 भयो। यो दुईटै जोडेपछि के हुन्छ त n1 plus n2 minus 2। अब चाहिँ तपाईले डिग्री अफ फ्रिडम हेर्ने तरिका चाहिँ पहिला चाहिँ एउटै मात्र स्याम्पल हुँदाखेरि n minus 1 गर्थ्यौं। अब हामीले के गर्नु पर्यो त n1 plus n2 minus 2 गर्नु पर्यो। डिग्री अफ फ्रिडम चाहिँ n1 plus n2 minus 2 गर्नु पर्यो। पहिला चाहिँ हामी n1 n मात्र हुन्थ्यो नि हैन, टी टेस्टमा n minus 1 मात्र गर्थ्यौं भने अब n1 plus n2 minus 2 गरेर चाहिँ डिग्री अफ फ्रिडम चाहिँ क्याल्कुलेट गर्नु पर्यो। ठीक छ हजुर, भनेको कुरा बुझ्नु भयो? जस्तै यहाँ 10 छ, यहाँ 12 छ भने 10 plus 12 22 minus 2 गर्दाखेरि 20। हामीले टी टेस्ट हेर्दाखेरि चाहिँ डिग्री अफ फ्रिडम चाहिँ 20 मा हेर्नु पर्यो। एउटा 12 छ, एउटा 15 छ, 12 plus 15 भनेको 27 minus 2 गर्दाखेरि 25 डिग्री अफ फ्रिडम हेर्नु पर्यो। र अर्को यहाँ गर्नुपर्ने तपाईलाई s1 x1 बार s1 x2 बार s2 दिएको छ भने त
फर्मुला सही भयो। कहिलेकाहीँ के हुन्छ त हामीले र डेटा दिन्छ। र डेटा भनेको यसरी दियो। र डेटा भनेको ल x1 x2 चाहिँ यहाँ 5 8 2 7 3 10 2 5 8 3 4 यसरी दियो। र डेटा यसरी दियो भने हामीले के गर्नु पर्यो? यसको पनि मिन पहिले निकाल्नु पर्यो। मिन निकाल्नलाई सम गर्यो डिवाइडेड बाइ n गर्यो, यसको पनि सम गर्यो डिवाइडेड बाइ n गर्यो, मिन दुईटैको आयो। अब यसको पनि अब के निकाल्नु पर्यो त? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डेभिएसन यसको निकाल्नुको लागि हामीसँग कस्तो फर्मुला छ याद छ तपाईलाई? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र डेटाको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छ? s निकाल्ने समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर रुट निकाल्छौँ। यदि यो रुट हटाइदियो भने के हुन्छ त? भेरिएन्स हुन्छ। हामीलाई s1 स्क्वायर चाहिन्छ भने त s स्क्वायर चाहिन्छ भने स्क्वायर हुन्छ। यो त हामीले अस्ति नै पढेको हो नि त, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, भेरिएन्स निकाल्ने। योबाट यसको पनि s1 स्क्वायर निकाल्नु पर्यो, यसको पनि s2 स्क्वायर निकाल्नु पर्यो र यो दुईटैको स्क्वायर s1 स्क्वायर निकालेपछि बल्ल sp स्क्वायरमा गएर फर्मुला सब्स्टिट्युट गर्नुपर्छ। भनेपछि अब यसको यसरी गर्ने कुराहरू चाहिँ हामी के गरौँ? अर्को क्लासमा चाहिँ गरौँ। ठिक छ हजुर? आज यति मात्रै गरौँ। आजदेखि के अफिस छ कि छैन हजुरहरुको? तपाईहरु मध्ये अफिसहरु छ? घरैमा हो सबै? आफ्नो मतलब काठमाडौँ फर्कनु भएको छ कि आफ्नो घरतिर हुनुहुन्छ? कोही जो जिल्लामा छ भने गाउँतिर, पहाडतिर, तराईतिर? आफ्नै गाउँतिर। प्रनिसाको चाहिँ कहाँ हो? काठमाडौँ हो? होइन सर, इलाम। ओ भगवान, अस्ति एउटा फोटो देखेको त्यही हो र? इलामको ल। इलाम पनि तपाईले नेवार बोल्नु हुन्न होला? आउँदैन सर। आउँदैन होला, ल ठिकै छ। बाबुराम अर्घाखाँची नै हो? हो सर। ल ठिक छ। काठमाडौँमा त कोही यही छन् होला, ठिकै छ। ल अब हामी शुक्रबार भेटौँ त। हाम्रो जाँच भनेको फाइनल भनेको